नमस्कार कार्यक्रम अन्तर्दृष्टिको यो अर्को श्रृङ्खलाका साथ म उपस्थित भएको छु शनिबार हामी विशेष गरेर कला साहित्य संस्कृति गीत संगीत आदि विषयमा केन्द्रित रहेर सम्बन्धित स्रष्टा व्यक्ति र व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ आज हामीसँग स्टुडियोमा वरिष्ठ पत्रकार बबिता बस्नेत हुनुहुन्छ उहाँ घटना र विचार साप्ताहिकको सम्पादक हुनुहुन्छ 2047 देखि पत्रकारिताको सुरुवात गर्नुभएको उहाँले 3 दशकभन्दा बढी समय पत्रकारितामै बिताइसक्नु भएको छ उहाँले अन्य विभिन्न सङ्घ संस्थाहरूको पनि नेतृत्व गर्नुभएको छ महिला सञ्चारकर्मीहरूको संस्था सञ्चारिका समूहको समेत अध्यक्षको रूपमा उहाँले जिम्मेवारी सम्हाल्नु भएको छ त्यसै गरी उहाँ साहित्यकार पनि हुनुहुन्छ पुस्तकहरू लेख्नु भएको छ समय साक्षी उहाँको एउटा पुस्तकको नाम हो भने अर्को सम्बन्धहीन सम्बन्धहरू लगायतका यी पुस्तकहरू र अन्य थुप्रै लेख रचनाहरू विशेष गरेर संस्कृति सम्बन्धी पत्रकारिता सम्बन्धी थुप्रै लेख रचनाहरू उहाँका प्रकाशित भइरहन्छन् बेला बेलामा आज हामी उहाँसँग विशेष गरेर अलिकति नेपालको संस्कृति र अध्यात्मको विषयमा कुराकानी गर्छौँ एउटा क्रियाशील पत्रकार हुँदाहुँदै पनि उहाँले विशेष गरेर संस्कृति र अध्यात्म चिन्तनमा चिन्तन गर्दै आउनुभएको छ त्यस सम्बन्धी लेख रचनाहरू लेख्दै आउनुभएको छ र सामाजिक सञ्जालहरूमा आफ्ना भनाइहरू पनि राख्दै आउनुभएको छ यी विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ यससँग जोडिएका अन्य सन्दर्भहरू त छँदैछन् नमस्कार नमस्कार स्वागत छ यहाँलाई थ्याङ्क यू धन्यवाद हजुर अब यो तपाईँ विगत 3 दशकभन्दा बढी झन्डै 33 वर्ष भइसक्यो होइन सक्रिय पत्रकारका रूपमा काम गरिरहनु भएको छ अहिले पनि सम्पादकका रूपमा आफ्नो जिम्मेवारी सम्हालिरहनु भएको छ लेख रचनाहरू बेला बेलामा छँदैछन् प्रत्येक हप्ता नै लेख्छ अब यो हुँदाहुँदै पनि विशेष गरेर पछिल्ला यहाँका पोस्टहरू लेख रचनाहरू नै पनि हेर्ने हो भने अलिकति नेपालको अथवा पूर्वीय संस्कृतिमा बढी केन्द्रित हुने या एउटा व्यक्तिको अथवा एउटा व्यक्तिले गर्नुपर्ने अध्यात्म चिन्तनमा बढी केन्द्रित भएको पाइन्छ र यसबारे कुरा गरौँ भन्ने मलाई जिज्ञासा पनि लाग्यो होइन यो किन यतातर्फ किन मोडिनु भएको यहाँ होइन म मोडिएको होइन मैले अलिकति बढी अलिकति गहिरो गरी लाग्न पाएको मात्रै हो किन भन्नुहुन्छ भने मेरो चाहिँ मेरो इन्ट्रेस्ट मेरो रुचि चाहिँ पहिलादेखि नै थियो कि म चाहिँ मेरो हुर्काई नै कस्तो भयो भने मेरो काकाले उहाँ चाहिँ असाध्यै यो रामायण महाभारत पढ्नुहुने होइन अनि यत्रो ठुलो ठुलो रामायण महाभारतको ठेली हामी कहाँ त्यति बेला चाहिँ उसको यो छालाको गाथा भएको हुन्थ्यो कि किताबहरू अनि त्यो चाहिँ हाम्रो घरमा थियो अनि एकदम श्लोक लय तानेर रामायणहरू पढ्दाखेरि छेउमा बस्ने कि म चाहिँ अनि छेउमा बस्ने अनि महाभारत पढ्दा पनि छेउमा बस्ने अनि उहाँले त्यो गर्ने कतिपय कुराहरू चाहिँ हामीलाई भन्ने होइन अनि त्यो सानैदेखि मलाई ओहो यो म त्यो एउटा त्यो इमेजिनेसन गर्न सक्थेँ कि म कुरुक्षेत्रको इमेजिनेसन गर्थेँ होइन अनि रामको कुराहरू सीताले भोगेको दुःखको कुराहरू होइन सीताको बिहाको कुराहरू त्यो वरको कुराहरू हुन्छ नि यस्तो यस्तो खालको कुराहरू म सानैदेखि त्यस्तो थियो अनि पछि गएर के भयो भन्नुहुन्छ भने बिचमा अब त्यही थियो भने व्यस्त भयो होइन अनेक हुन्छ नि अब बिहानदेखि बेलुकासम्म यस्तै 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 भयो कति कुराहरू गर्न पाएन पछि के भयो भन्नुहुन्छ भने म 2003 दिल्ली गएको थिएँ अनि एउटा कार्यक्रमको क्रममा गएको त्यहाँ चाहिँ नि डक्टर मीनाक्षी गोपीनाथ भन्ने उहाँ चाहिँ नि लेडिज राम कलेजको प्रिन्सिपल पनि हो अनि उहाँहरूको विस्कम भन्ने एउटा संस्था छ त्यो संस्थाको कार्यक्रममा जाँदाखेरि बिहानको एउटा बिहानको फर्स्ट सेसन चाहिँ योग र मेडिटेसन राख्नु भएको रहेछ म पहिलो त्यति बेला चाहिँ म मर्निङ पर्सन पनि थिइनँ होइन बेला उठ्ने त्यति बिहान बिहानै को जान्छ भनेर 5 देखि 7 थियो अनि मैले चाहिँ पहिलो दिन गइनँ अनि त्यो पहिलो दिन नसे पहिलो दिनको फर्स्ट सेसनमा उहाँले के भन्नुभयो भने यो चाहिँ वुमेन पिस एन्ड सेक्युरिटीसँग सम्बन्धित थियो हामी कहाँ माओको युद्ध चलिरहेको यस्तो यस्तो खालको बेला थियो होइन अनि उहाँले के भन्नुभयो भने तिमीहरूलाई चाहिँ तपाईँहरूलाई एकदम यो काम लाग्छ भनेर हामीले एउटा एक्सटर्नल टिचर हायर गरेर हामीले चाहिँ बिहानको योग र मेडिटेसनको कुराहरू गराएको छौँ तपाईँको तनावयुक्त दिनचर्यालाई अलिकति म्यानेज गर्नलाई शान्तिपूर्वक अगाडि बढाउनको लागि काम लाग्छ यस्तो यस्तो भन्दा दबै उहाँले भन्नुभयो अबै हाम्रो लागि उहाँले त्यत्रो गरिरहनु भएको छ म चाहिँ आज बिहान सुतेर बिताएँ मलाई यस्तो भयो भने भोलिपल्टदेखि म गएँ त्यति बेलादेखि मलाई मेडिटेसनमा रुचि भयो होइन मैले त्यसलाई प्र्याक्टिसलाई मैले एक दिन समयमा उठ्दाखेरि बोध भयो पहिला चाहिँ म जान त्यस दिन एक दिनको छुटिसक्यो होइन अनि भोलिपल्टदेखि त्यो चाहिँ अलिकति एक हप्ताको ट्रेनिङ थियो अनि मलाई कस्तो भयो भने भोलिपल्टदेखि गएँ गएर अनि मैले योगलाई मैले त्यस्तो धेरै योगालाई कन्टिन्यू गर्न सकिनँ तर मेडिटेसनलाई मैले जहिले पनि त्यहाँदेखि 15 मिनटदेखि सुरु गरेको अलिअलि अलिअलि गर्दै मैले त्यसलाई बढाउँदै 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 गएँ प्रत्येक दिन बिहान म त्यति बेलादेखि आजको मितिसम्म मैले अब कुनै त्यस्तै सर्कमस्टान्सेस केही पऱ्यो भने मात्रै नभए अहिलेसम्म मैले त्यसलाई कन्टिन्यू गराएको छु अब अहिले बढ्दै बढ्दै लामो समय पनि म बिचमा विपासना पनि गएँ होइन अलिकति ध्यानको
بيان كوثا ما بيان ماتري غرتني بيل كابني وانتي مالي تي ديان غدا هري كوديون نونساني تدي بلا مالي تري كورا مالي سوسنا سوكسوكي ان مالي كتي كورا روزي ونزاني افي ياوني تي اكسم كو ماتين مانونا باين بيان مالي تي ميري سبيس مالي افلي يوزغر استوبل لاكسا مالي تري كورا روكي مالي سوري سوري ماتا غاري ونزاني ديان غنا لاين اتم نيجاتيفيتي نيجاتيف كورا روني زاني اوني زاني ونستي وندي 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 زابا بردي زانساني بردي زانا هري اني पुगिने चाहिँ का रहेछ भने यही ब्रह्माण्ड रहेछ अनि यही संसार रहेछ हैन अनि कस्तो रहेछ भने सोच्ने भने चाहिँ नि अब यो हामी यस्तो सानो सानो कुरामा अल्झेर अनेक थरी गरेर हुन्छ नि जब तपाई ब्रह्माण्डको बारेमा सोच्नुहुन्छ जब तपाई तपाईको संसार फराकिलो हुँदै जान्छ नि तपाई एक्लै बसेर जब आँखा चिम्लेर बस्नुहुन्छ नि तपाईको संसार यति मात्रै हुन्न के त्यो चाहिँ अलिकति बढ्छ अनि पृथ्वी पनि वरिपरि हुन्छ आकाश पनि देखिन्छ यहाँबाट त्यहाँ त्यहाँबाट त्यहाँ गर्दा गर्दै गर्दा गर्दै त्यो देखिन्छ त्यो के भौतिक रूपमै देखिन्छ कि सोच मार्फत फिल हुन्छ र संसार यति फराकिलो लाग्छ कि तपाईलाई सोच्ने कुराहरु एकदम धेरै हुन्छ के अनि अनि त्यसपछि अनि साना तिना कुराहरु एस्तै हो यसलाई मान्न पन्छाउन मन लाग्छ हैन अनि अलिकति बुद्धि कुराहरु चाहिँ के हो त यो भनेर अलिकति चिन्तन गर्न मन लाग्छ त्यो बिस्तारै बिस्तारै मैले आफूले आफैलाई अभ्यास गरेर अझ म अभ्यासै गरिरहेको छु म कुनै त्यो ठाउँमा पुग्न सकेकै छैन हैन त्यो त लाइफ इज अ लर्निंग प्रोसेस भन्छ नि म अझ पनि सिकाइकै क्रममा छु तर मलाई कस्तो भने त्यो त्यो होराइजन चाहिँ मैले आफैले बनाएको र मलाई के लाग्छ भने हरेक मान्छेले हरेक मान्छेसँग त्यो चेतना छ त्यसलाई कसरी जगाउने कतिसम्म जगाउने भन्ने कुरा मात्रै हो हामी सबैसँग त्यो पोटेन्सियल छ जुन मैले अहिले पछिल्लो समयमा पुष्पकमल दाहाल प्रचण्डमा अलिकति जाग्न थालेको जस्तो उहाँ धार्मिक स्थलहरूको भ्रमण गर्न थाल्नुभयो नि भारतमा पनि उहाँ मन्दिरमा जानुभयो कैलाश पर्वत पुग्नुभयो चीन भ्रमणका क्रममा होइन पशुपतिनाथ पनि जानुभयो भन्न त उहाँले अब अलिकति यो कुटनीतिका लागि हो भारतीय जनता नरिसाउन् भन्नका लागि हो भनेर उहाँले भन्नुभएको छ तर यो अलिकति त्यो त्यो चेतना अथवा त्यो हुन्छ नि एउटा सोच त्यो जागेको रूपमा हेर्न सकिन्छ यसमा दुई तिनवटा कुराले हेर्न सक्छौँ हामी एउटा चाहिँ कस्तो छ भन्नुहुन्छ भने प्रचण्डहरू भनेको उहाँहरू उहाँ चाहिँ नि हाम्रै सोसाइटीमा हुर्किनु भएको हो नि त नेपालको एउटा गाउँमा हुर्किनु भएको जहाँ चाहिँ बिहान राम राम भन्ने होइन हरे राम भन्ने हाम्रो त होइन मान्छे मर्दा पनि राम राम भन्दै लाने त्यो कल्चर हो नि त हाम्रो होइन त्यो त अहिले पनि छ नि होइन अनि ओम नमः शिवाय भन्ने पूजा गर्ने उहाँ त झन् बाहुनको घरमा हुर्किनु भएको होइन मैले चाहिँ बाहुनले मात्रै पूजा गर्छ भन्नु खोजे होइन सबैले नै गर्छ आफ्नो आफ्नो कल्चर ऊ अनुसार होइन तर अब राम जप्ने यो सबै कुराहरू जुन छ नि हाम्रो भगवान्को नामहरू लिँदै त्यो सुन्दै हुर्किनु भयो उहाँले गर्नुभयो गर्नुभयो भने थाहा भएन सुन्दै हुर्किनु भएको त्यो एउटा ब्याकग्राउन्ड त सधैँ थियो बिचमा के भयो त भन्नुहुन्छ भने बिचमा अब युद्धको कुरा भयो उहाँहरूलाई अब धेरै कुराहरू भुलभुलैयामा राख्नेदेखि लिएर धेरै कुराहरू गर्नुपर्ने भयो उहाँहरूले चाहिँ नि अब अर्कै खालको एउटा जुन प्रकारको उहाँहरूको चाहिँ एउटा अध्ययन भयो भनौँ न अब होइन यसलाई चाहिँ नि के गर्ने भने यो केही पनि होइन भन्दै उहाँहरूले आफ्नो युद्धलाई अगाडि बढाउनु भयो तर उहाँको व्यक्तिगत जीवनमा धेरै कुराहरू घट्यो त्यस बिचमा उहाँको छोरीको मृत्यु भयो कहाँ लगेर जलाउनु पर्यो पशुपतिमा लानु पर्यो आर्यघाटमा लानु पर्यो छोराको मृत्यु भयो कहाँ लानु पर्यो आर्यघाटमा लानु पर्यो होइन श्रीमतीको मृत्यु भयो सानोतिनो कुरा होइन नि एउटा मान्छेले आफ्नो जिन्दगीमा तिनवटा तिनवटा मृत्यु अगाडि खप्यो खप्यो होइन लालसना मात्रै गर्दाखेरिको फिलिङ्स र आर्यघाटमा जलाउँदै गर्दाको त्यो दागबत्ती दिँदै गर्दाको हाम्रो कल्चर सनातनी धर्म परम्पराबाट आएको कति फरक भयो होला इमेजिन गरौँ न हामी होइन उहाँलाई त्यो कुराले पनि त प्रभाव पारेको हुनसक्छ मलाई के लाग्छ भने त्यसपछि मेबी हि रियलाइज ओहो जिन्दगीको अन्तिम सत्य भनेको त्यही रहेछ हामी जानुपर्ने ठाउँ त यस्तो रहेछ गर्नुपर्ने कल्चर त यो रहेछ भनेपछि उहाँले बिस्तारै बिस्तारै मन्दिरहरू जानुभयो होइन त्यहाँ उता जानुभयो अब भन्नलाई जे भने पनि भित्रबाट आत्माबाट नआइकन त्यो मान्छेले गर्न सक्दैन कि यदि गरेको हो भने त्यो ढोङ हो होइन त्यो त्यो गरेको गलत भयो तर अलिक केही न केही नआइकन गर्नुभयो जस्तो मलाई लाग्दैन त्यसपछि आएर उहाँ पशुपति जानुभयो होइन अनि पशुपति किनभने त्यो पहिल्यै छँदै थियो नि त ब्याकग्राउन्ड त छँदै थियो त्यसलाई अलिकति जगाउनु मात्रै पर्ने थियो अनि त्यो फिलिङ्स त्यो बिचमा आएको कुराहरू उहाँलाई भएको दुःखहरू होइन अब अहिले उहाँ चाहिँ नि उसमा जानुभयो कैलाश जानुभयो अब शिवको त्योभन्दा एउटा हुन्छ नि शिवको स्थान हो नि त वासस्थान हो नि त कैलाश त है अब शिवको बारेमा त उहाँले त बच्चैदेखि सुन्दै उहाँले पढ्दै होइन कति कुराहरू थाहा पाएर हुर्किनु भएको हो नि त अनि त्यहाँ जाँदाखेरि उहाँलाई के भयो भने मोक्ष प्राप्तिको एउटा एउटा ऊ हो भनेर जुन हामीले सानादेखि गर्दै आएको जसलाई पनि रहर हुन्छ होइन मलाई लाग्छ उहाँ टुरिज्मको लागि मात्रै जानुभए पनि होइन र कल्चरल उसको लागि मात्रै जानुभएको होइन उहाँलाई केही न केही यो बिचको जुन छ नि मान्छेलाई पढेर थाहा हुन्छ कतिपय कुराहरू पढेर पढेर बिचमा उहाँलाई अब कति कुराहरू पढेर उहाँ भकिनु भएको थियो पढेर उहाँ चाहिँ आफ्नो ठाउँमा फर्किनु होइन यहाँ त उहाँले भनेकै कुरा कहाँ काटिसकेको छ भने जस्तो भारतमा मन्दिरमा जानुको कारण भनेको भारतीय हिन्दूहरू नरिसाउन् एउटा धार्मिक कुटनीति होस् भन्नको लागि म गएँ भनेर भन्नुभयो अब कैलाश सरोवर नगएको भए चिनियाहरू त रिसाउने थिएनन् थिएन किनभने हाम्रो संस्कृति फरक छ होइन त्यो हिन्दूहरूको पवित्र स्थान हो हुन त अब बुद्धिस्टहरूले पनि मान्छन् तर
त्यहाँ नजाँदैमा चिनियाहरू रिसाउने भन्ने त हुँदैन थियो होला, हाम्रो चाहिँ यस्तो पवित्र स्थलमा गएन भनेर. भनेपछि त त्यहाँ त आध्यात्मिक चेत अथवा त्यो खोज अथवा त्यो सोचको साथ नै जानु भएको हो भनेर भन्न सकिने कुरा त यहाँ यो यो अन्तर सम्बन्धले देखाउँछ. उहाँले सुरुमै प्रोग्राममै नराख्न सक्नुहुन्थ्यो होइन, प्रोग्राममा त उहाँको त पहिले तय हुन्छ नि त कहाँ कहाँ जाने के गर्ने, हेड अफ द स्टेटको भिजिट हो होइन, पहिले थाहा. त्यसले गर्दा उहाँको इन्ट्रेस्ट बिना त्यो हुने भन्ने सम्भवै थिएन होइन. र उहाँलाई के रुचि भएको हुनसक्छ भने मैले भने नि अघि पढेर उहाँ भड्किनु भएको थियो. पढेर उहाँलाई के भयो त भन्दाखेरि पढ्दाखेरि यो चाहिँ होइन, यो ठाउँ यस्तो रहेछ जानुपर्छ भन्ने खालको त्यो एउटा हुन्छ नि, त्यो चाहिँ अब मोक्ष प्राप्तिको चाहना पनि भन्न सकिन्छ. मोक्ष भनेको मुक्ति हो होइन, त्यो अल्टिमेट मुक्तिको चाहना जसले पनि गर्छ है. र त्यो कस्तो भन्दाखेरि उहाँलाई चाहिँ अहिले आएर होइन यो ठाउँमा एकपल्ट त पुगौँ न भनेर त्यो त्यो इच्छा बिना उहाँको चाहना बिना भयो जस्तो मलाई लाग्दैन. र उहाँले जे गर्नुभयो त्यो कुराको चाहिँ म समर्थन गर्छु, किनभने त्यो जरुरी छ अल्टिमेटली होइन. आउने गर्ने त्यो हाम्रो आफ्नै कल्चर ब्याकग्राउन्डले बनाइरहेको त्यो कुराहरू सबै कुराहरूले चाहिँ त्यसमा प्रभाव पारेको छ. उहाँले त्यो देखाउनको लागि मात्रै अथवा नगर्न चाहेको भएदेखि कति ठाउँहरू थिए, कति कुराहरू थिए उहाँले नजान सक्नुहुन्थ्यो. अघि यहाँले एउटा शब्द उल्लेख गर्नुभयो नि, दुईवटा शब्द, पढेर र परेर. हजुर, आध्यात्मिक चेतना अथवा भनौँ न त्यसप्रतिको विश्वास चाहिँ पढेर भन्दा पनि परेर बढी आउने हो. यस्तो हुन्छ, कस्तो हुन्छ भने पढेर पनि हुन्छ होइन, तर आध्यात्मिक चेतना चाहिँ भित्रैबाट आउनुपर्छ. यो धर्म र अध्यात्मलाई पनि हामीले फरक एकदमै छुट्याएर हेर्नुपर्ने हुन्छ होइन. धर्म र अध्यात्म बिचको सम्बन्ध छ, तर यो फरक फरक कुरा हो. कस्तो भन्नुहुन्छ भने धर्म भनेर चाहिँ नि आभास हुने कुरा हो, अनुभूति हुने कुरा हो. जस्तो यहाँले पूजा गर्नुभयो, मन्दिर जानुभयो, गुड फिल हुन्छ होइन. आफैलाई अलिकति कहिलेकाहीँ कुनै कुनै मन्दिरहरू जाँदाखेरि एकदम पोजिटिभ भाइबहरू आएको जस्तो हुन्छ, गुजबम आए जस्तो हुन्छ होइन. त्यो एउटा फिलिङ्स हो. त्यो अर्कै खालको त्यो कस्तो भन्नुहुन्छ भने फिलिङ्स भन्दा आभास जस्तो के, मैले आज यस्तो गरिरहेको छु, हे भगवान् मलाई यस्तो गरिदियो, मलाई के भने मेरो पछाडि केही छ शक्ति छ भने जस्तो, त्यो मलाई चाहिँ के भयो आभास भयो. तर अध्यात्म चाहिँ अनुभूति गर्ने कुरा हो कि, आफैले अनुभूति गर्ने कुरा हो. त्यो पनि अनुभूति हो तर आभास मात्रै हो, अलिकति बाहिरी कुरा जस्तो भयो. आध्यात्म चाहिँ के हो भने चाहिँ तपाईँ भित्रैबाट त्यसलाई तपाईँले फिल गर्न सक्नुहुन्छ. तपाईँ मेडिटेसन गर्नुहुन्छ, तपाईँलाई मानसिक शान्तिको अनुभव हुन्छ होइन, तपाईँलाई मन बाँधिन्छ कि होइन. अब हामी त कसो भने हाम्रो थटहरू भने त थट प्रोसेस भने त धेरै के छ के छ नि त. माइन्ड भनेको यति ठुलो कुरा हो नि सरजी होइन, यो माइन्डले नै गर्छ क्या जे गर्छ. हतियार चलाउने ब्रह्माण्ड छ भनिन्छ नि, ब्रह्माण्ड छ. हतियार चलाउने पनि माइन्डले हो नि त, मान्छे चलाउने होइन. बलात्कार गर्ने पनि माइन्डले हो होइन, राम्रो काम गर्ने पनि माइन्डले हो, नराम्रो काम गर्ने पनि माइन्डले हो. त्यसले गर्दा यो माइन्डको म्यानेजमेन्ट भनेको एकदमै ठुलो कुरा हो कि, र हामी सबैसँग छ. त्यसलाई हामीले कसरी लाने, हामीले पोजिटिभ वेबाट लाने कि नेगेटिभ वेबाट लाने होइन, डिस्ट्रक्टिभ वेबाट लाने कि कन्स्ट्रक्टिभ वेबाट लाने, त्यसलाई माइन्डलाई ट्रेन गर्ने कुरा हो कि. त्यो जुन कुरा चाहिँ अध्यात्मसँग सम्बन्धित छ, ध्यानसँग सम्बन्धित छ, मनसँग सम्बन्धित छ, अनुभूतिसँग सम्बन्धित छ होइन. तपाईँले अनुभूति गर्ने कुरा हो कि, जस्तो मैले चाहिँ अब हामी पनि हामी अब हाम्रो कल्चर त सबै त्यही नै हो होइन, पूजा गर्दै हुर्केको हो होइन, आमाहरूको सानोमा स्वस्थानी पढाउँदै पढ्दै सुनाउँदै हुर्केको हो, सबै कुराहरू हो. महाभारत त्यो आफ्नो ठाउँमा छँदै थियो. तर कस्तो भने मैले जब मेरो मेडिटेसन सुरु गरेँ नि, मलाई चाहिँ कस्तो भयो भन्नुहुन्छ भने मलाई अनुभूति गर्ने मौका पाएँ कि होइन. त्यो अनुभूति, त्यो फिल, मान्छे कतिसम्म शान्त हुनसक्छ होइन, कति कुरा आउँछ. जिन्दगी यति जटिल छ नि बनाउन खोज्यो भने मान्छेले, यति धेरै जटिलताहरू छन् हामी सबैका उतार चढाव खाडल लाइफमा भन्नु त, सुखै सुख शान्ति शान्ति त कसलाई छ र होइन. तर त्यो कुरालाई सहन सक्ने कसरी बनाउने कि, आफूलाई सम्हाल्न सक्ने कसरी बनाउने, जिन्दगीमा आफूले आफैलाई सम्हाल्न सक्नु भनेको चाहिँ धेरै ठुलो कुरा हो कि होइन. पत्रकारको एउटा पत्रकारको जीवनमा अध्यात्म योग साधनाको महत्त्व के हुने रहेछ? अब जस्तो सूचना केही लागि भए पनि खराब मान्छेहरूसँग पनि सम्पर्कमा रहनु पर्यो, असल मान्छेहरूको पनि सम्पर्कमा रहनु पर्यो, पराई मान्छेहरूसँग पनि सम्पर्कमा रहनु पर्यो, कतिपय तिनले दिने धाक धम्कीहरू पनि सहनु पर्यो, व्यवस्थापन पनि गर्नु पर्यो होइन, फेरि त्यो सूचना आम जनतासम्म पुर्याउनु पनि पर्यो, अनि समय भन्न पाइँदैन, दिनरात खट्नु पर्यो, घटना त समय तोकेर घट्दैन होइन. यो सबै व्यवस्थापनको लागि एउटा पत्रकारको जीवनमा योग साधना भनौँ या अध्यात्म चिन्तन कतिको आवश्यक छ? यो चाहिँ खास भन्यो भने हरेक क्षेत्रमा आवश्यक छ. र पत्रकारको जीवनमा चाहिँ किन आवश्यक छ भन्नुहुन्छ भने, यहाँले अहिले नै भनिहाल्नु भयो, थरी थरीको मान्छेहरूसँग डिल गर्नुपर्ने, थरी थरीको सूचनाहरूसँग डिल गर्नुपर्ने. हेर्नुहोस् है, मान्छेसँगको मात्रै कुरा होइन कि, कसले के भन्छसँग मात्रै पनि भएन. यो हामीले खाना खाने शरीरलाई असर पर्छ, जो जस्तो खानाहरू खाँदाखेरि होइन, त्यो हाम्रा विचारहरूले अर्काका कुरा सुनेर इन्फर्मेसनले पनि त माइन्डलाई त्यत्तिकै अशान्ति दिएर हुन्छ नि. अहिले मान्छेहरू सोसियल मिडियापछि किन मान्छेहरूलाई एकदम धेरै फ्रस्ट्रेसन, बिहान जुरुक्क उठ्दाखेरि नै मुरमुरिएर कसै कोही उठिरहेको हुन्छ, कोही हाँस्दै उठिरहेको हुन्छ, किन भन्दाखेरि त्यो इन्फर्मेसनको कारणले हो नि त. सोसियल मिडियामा उसले राम्रो कुरा हेऱ्यो भने हाँस्दै मुस्कुराउँदै उठ्छ, राम्रो कुरा हेरेन एकदम त्यो एकदमै डिस्ट्रक्टिभ कुराहरू हेऱ्यो भने मुरमुराउँदै उठ्छ होइन. खास तर त्यो त्यो चाहिँ बाहिर बाह्य प्रभाव भयो. र मिडियाको मान्छेले चाहिँ म के त्यो सही गलत दृष्टिकोण तय गर्नको लागि होइन, कति कुराहरू मैले म आफै काम गरेको फोरममा पनि मैले त्यो गर्न सकिरहेको हुन्छ किन हुन्न,
किन भन्नुहुन्छ भने फरक मान्छेका फरक धारणाहरू छन् होइन त्यही मान्छेलाई हेर्ने दृष्टिकोणहरू छ तर मैले के गर्न सक्छु भन्ने कुरा हो कि जस्तो मैले कुनै कुरा कुनै इन्फर्मेसन छ कसैले बोलिरहेछ होइन अनि त्यो मान्छेले दिँदाखेरिको अब हाम्रो के छ अहिले कतिपय ठाउँमा चाहिँ एकदम नेगेटिभिटीहरू धेरै फैलिरहेछ नि त के छ भने यो नेगेटिभ दिन थाहा पायो भने गजब भयो भने जस्तो छ कि तर त्यो नेगेटिभ नदिएर हामीले अलिक राम्रो राम्रो कुराहरू दिन थाल्यौँ भने त्यो माहौलै फरक भएर जान्छ कि त्यसले गर्दाखेरि पनि हाम्रो चाहिँ अब सबै कुराको पोजिटिभ पर्सपेक्टिभ मात्रै हुन्छ भन्ने छैन किनभने हामी त इन्फर्म गर्ने कुरा हो नराम्रो कुरालाई त हामी जस्तो छ त्यस्तै देखाइदिने कुरा हो तर विषयवस्तुलाई हेर्ने दृष्टिकोणहरू होइन मान्छेसँग गर्ने व्यवहारहरू त्यस्तोमा चाहिँ फरक पर्छ नै जस्तो लाग्छ मलाई मान्छे उसको बोलीचाली होइन उसले उसले चाहिँ नि उसले सानो सानो कुरामा त्यो जुन किसिमको एउटा डिस्ट्रक्टिभ वेमा गइरहेको हुन्छ नि अहिले धेरै कुराहरू त्यो नेगेटिभिटी र पोजिटिभिटीको एउटा कुरा हो अर्को कुरा चाहिँ स्वयं व्यक्तिलाई के अलिकति आध्यात्मिक चेत भयो मेडिटेसनहरू भयो भने जुन किसिमको तनावबाट एउटा पत्रकार गुज्रिरहेको हुन्छ नि हेर्दा पो ऊ त एकदम भयङ्कर टेलिभिजनमा दिइरहेछ त होइन अथवा लेखिरहेछ त बाइलाइन लेखिरहेछ भयङ्कर ठुलो छ तर उसको भित्रको यति कुराहरू छ भनौँ न पर्सनल लाइफ छ होइन कतिपय अवस्थामा धेरै हाम्रा कति कुराहरू छन् त प्रोफेसनका दुःखहरू त्यत्तिकै छन् पर्सनल म्यानेजमेन्टका कुराहरू त्यत्तिकै छन् उसको पनि बच्चा छ उसको पनि घर परिवार छ होइन त्यो सबै कुराहरू गर्नको लागि सहज बनाइदिन्छ के यसले जस्तो अघि यहाँले भन्नुभयो नि पछिल्लो समयमा पुष्पकमल दाहाल प्रचण्डमाथि जुन घटनाहरू भए निरन्तर रूपमा परिवारमा त्यसले चाहिँ उहाँलाई त्यता प्रति अलिकति सोच बढेको हुनसक्छ भनेर यहाँले भन्नुभयो नि के पनि भनिन्छ भने फेरि अध्यात्मक चिन्तन अथवा योग साधनाको याद चाहिँ मानिसलाई तब मात्रै आउँछ जब अप्ठ्याराहरू पर्छन् दुःख पीडाहरू त्यस्ता कुनै घटनाक्रमहरू हुन्छन् तब आउँछ भनेर यहाँले सुरुमा त भन्नुभयो मेरो अब सानैदेखि थियो अलिकति सक्रिय मात्रै बढी भयो पछाडि भएको हो भन्नुभयो त्यो सक्रिय हुने मोड चाहिँ यहाँको कुन थियो कुन मोड घटनाक्रम या कुन दुःख पीडा अथवा कुन चेतना हजुर योभन्दा अगाडि चाहिँ जस्तो यहाँले भनेको एकदम सही कुरा हो जब मान्छेको जिन्दगी ठिकठाक चलिरहेको हुन्छ नि उसले चिना बोकेर जाँदैन कि मलाई मेरो कस्तो छ हेरिदेऊ न म गजब चलिरहेको छु के भइरहेछ मलाई यस्तो गजब भइरहेछ मेरो जिन्दगीमा भन्दै कोही मान्छे पनि जाँदैन मान्छेले चिना बोकेर आफ्नो भविष्यको भविष्य के हो मलाई के भइरहेछ मेरो दिन दशा हेरिदिनुहोस् न भनेर कस्तो बेलामा जान्छ भन्दाखेरि जब उसलाई साह्रै अप्ठ्यारो परिस्थिति हुन्छ होइन तर मेरो कुरा गर्नुहुन्छ भने मलाई पनि मेरो हुन्छ आफ्नो पर्सनल लाइफमा अनेक थरी कुराहरू हुन्छ प्रोफेसनल लाइफमा पनि भइरहेको हुन्छ होइन मलाई चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने त्यस्तो विशेषै मोड चाहिँ छैन होइन त्यो सर्कमस्टान्सेसहरू चाहिँ मैले अघि नै भने त्यो हो त्यसलाई मैले कन्टिन्यू गरेँ अनि त्यसपछि मलाई सजिलो जस्तो लाग्यो होइन तर त्यस्तो एकदम डिजास्टरै घटना अनि जसले चाहिँ मलाई रूपान्तरण गर्यो भन्ने त्यस्तो चाहिँ मेरो छैन त्यो लेभलको घटनाबाट म यसरी अलिकति हुन्छ नि यसमा अध्ययनमा रुचि म त्यत्रो रुचि मात्रै भयो मेरो रुचि भयो र रुचि भएको कुरालाई मैले चाहिँ कस्तो भन्दाखेरि मैले जानेको कुरा चाहिँ मैले जस्तो उदाहरणको लागि हिजो मात्रै होइन गृहमन्त्रीले योग र ध्यानको कुराहरू यसरी आयो उहाँले चाहिँ निर्देशन दिनुभयो भन्ने खालको कुरा आयो अब कति मान्छेले त्यसलाई उडाए होइन ऊ अब चाहिँ कोट प्यान्टमा ऊ आउन थाल लाग्यो साडी लाएर योग गर्ने के मैले त्यो कुरालाई यस्तो राम्रो कुराको रूपमा लिएँ कि योग भन्ने शब्द त्यहाँ प्र्याक्टिकल नहुनसक्छ पऱ्यो होला त्यसलाई सुधार गर्न सकिन्छ तर ध्यान छ नि ध्यान चाहिँ वर्किङ प्लेसमा गर्न सकिन्छ के अहिले के अरे मेडिटेसन एट वर्क भनेर ए वर्क प्लेस भनेर धेरै देशहरूले गर्न सुरु गरेको छ कि विभिन्न ठाउँमा चाहिँ कस्तो भन्दाखेरि खास मेडिटेसन योग भनेर त हाम्रो हो नि त हाम्रो पूर्वीय संस्कृति हो नि त होइन अझ नेपाल त यसमा त कस्तो भनौँ न अब वेदव्यासको हाम्रो त व्यास नगरपालिकै छ होइन त वेदव्यासले लेख्या होइन कति हाम्रो धर्मशास्त्रहरू होइन कतिवटा पुराणमध्ये 18 पुराणमध्ये कतिवटा सबैभन्दा धेरै पुराण त वेदव्यासले लेख्या होइन त्यस्तो ठाउँको मान्छे पो हो त हामी त भनेपछि यो त कस्तो भने हाम्रो चाहिँ नि हाम्रो कुरा अहिले अरूले गरिरहेछ के अनि वर्क प्लेसमा गर्दाखेरि कस्तो हुन्छ कहिलेकाहीँ तपाईँ एकदम थाकेको बेला होइन एकछिन आँखा चिम्लेर यसरी बस्यो भने पनि त्यो एकदम शान्ति फिल हुन्छ कि अनि तपाईँले रिइनर्जाइज हुन्छ होइन फेरि अरू काम गर्नको लागि अनि सुरुमा जुन यो बिहान 10 बजीदेखि 15 मिनट भइरहेको छ नि गभर्मेन्टको म त भन्छु सबै कर्मचारी तन्त्रमा लागु गरेर अरू अरू सेक्टरले पनि लागु गर्नुपर्छ किन त्यो 15 मिनटले के गराइदिन्छ भने त्यसको व्यवहारिक कठिनाइहरूको चाहिँ व्यवस्थापन गर्नु पऱ्यो नि होइन व्यवहारिक कठिनाइ भनेको त्यस्तो योगै गर्नु योग भन्दा नि म चाहिँ ध्यान मेडिटेसनमा नै मेडिटेसनलाई मात्रै अहिले सुरु गरे हुन्छ जस्तो लाग्छ क्या योग भनेको बिहान अरू बेला घरमा उहाँहरूलाई ल है आफ्नो हिसाबले गर्नुहोस् यस्तो यस्तो भन्न मिल्यो तर मेडिटेसनले के गर्छ भनौँ न तपाईँ घरबाट 18 थरीको टेन्सनमा अफिस पुग्नु भएको हुन्छ होइन तपाईँको बच्चा बिरामी भएको हुन्छ तपाईँको चाहिँ बुवा आमालाई सन्चो नभएको हुनसक्छ होइन अथवा के परेको हुन्छ पर्सनल लाइफमा अनेक थरी कुराहरू गुज्रिरहेको हुन्छ के हुन्छ के हुन्छ घरमा आज पानी आएको नआएको हुनसक्छ होइन ग्यास सकेको हुनसक्छ लाइफ हो नि त अनेक थरी छ नि त सानातिना कुराले हेर्नुहोस् लाइफमा छ नि हामीले कत्रो ठुल्ठुलो जति कुरा गर्ने जिन्दगीमा फरक पार्ने एकदम सानो सानो कुराले के अनि अब कसैको हुन्छ नि पर्सनल लाइफमा प्रब्लमहरू भइरहेको हुन्छ त्यस्तो मान्छेले अफिसमा गएर एकैपल्ट कम्प्युटरमा बस्दा अथवा फाइल पल्टाउँदाखेरिको मानसिकता र त्यो 15 मिनट उसले आफूलाई
त्यो ठाउँमा पाउँछ के त्यो 15 मिनेट उले प्रिपरेशन गर्छ के त्यो वर्किङ प्लेसमा अब मेरो त्यो अहिलेका कुराहरु यस्तो यस्तो भयो यो यस्तो यस्तो भयो अब म यहाँ छु हैन उ सही ठाउँमा छ भन्ने कुरालाई त्यो प्रिपेयर गर्नको लागि त्यो एकदमै पूर्व तयारी हो के त्यो चाहिँ त्यसपछि हाम्रो जीवनमा चाहिँ सानो सानो कुराहरुले प्रभाव पारिरहेको हुन्छ तर हामी पछि चाहिँ ठुलठुलो कुराको लागि रहेका छौ हैन सानो सानो कुरा भुलेका छौ हामी यति ठुलठुलो कुराहरू गर्न चाहन्छौँ यति ठुलो बोल्दा पनि के एकदम ठुलठुलो कुराहरू गर्ने होइन अनि त्यस पछाडि बरु पुरा होस् कि नहोस् मतलब छैन तर मान्छेको जिन्दगीमा फरक पार्ने चाहिँ एकदम सानो सानो कुराले तिमीले खाना खायौ भनेर सोधिदिएको कुराले तिमीलाई कस्तो सम्मान दिएको कुराले होइन अनि त्यस पछाडि तिमी उसको अलिकति सानो सानो कुराहरू हुन्छ नि हेर्नुहोस् त तपाईँले कति दिनसम्म कसैले सोधेको छैन तर कसैले तिमी खातमै खाना खाइरहनु भएको छ भने त्यो कुराले कति बेरसम्म त यो मान्छेले मलाई सोध्यो भन्ने फिल भइरहेको हुन्छ कि त्यसले तपाईँको जिन्दगीमा एकदम ठुलो हुन्छ नि आहा भने जस्तो फिल पनि भइरहेको हुन्छ त्यसले गर्दाखेरि कस्तो हुन्छ भने जति ठुलो कुरा गरे पनि लाइफमा चाहिँ कस्तो हुँदो रहेछ भने जब मान्छे एउटा परिवेशमा पुगेर लाइफलाई रियलाइज गर्छ नि अनि सानो सानो कुराले उसलाई एकदम राम्रो लाग्न थाल्छ कि सानो सानो कुराले उसलाई फरक पार्न थाल्छ कसैले राम्रो गरिदिएको कुराले कसैले एकदमै सानो सानो कुराले चाहिँ जिन्दगीमा फरक पार्छ जस्तो तपाईँले पछिल्लो समयमा यहाँको आर्टिकलहरू म पढ्छु बेला बेलामा विशेष गरेर द्रौपदीको बारेमा त्यो पात्र प्रवृत्तिको बारेमा त्यति बेलाको समयको बारेमा अनि अहिलेको समाजले हेर्ने दृष्टिकोणहरूको त्यो विविधताको बारेमा यहाँले चाहिँ विभिन्न कोणबाट लेखिरहनु भएको हुन्छ द्रौपदी पात्र यहाँलाई एकदमै विशेष लाग्नुको कारण होइन त्योभन्दा अगाडि द्रौपदीको कुरा गर्नुभन्दा अगाडि कस्तो भने मलाई चाहिँ धर्मशास्त्रहरूमा एकदम रुचि अलिअलि पहिलादेखि थियो अब अहिले जब मैले पढ्दै गएँ नि यस्तो गहकिलो कुराहरू छ के हेर्नु न यति ठुल्ठुलो कुराहरू छ यति राम्रो राम्रो कुराहरू छ पहिला पहिला मैले एकदम बुकहरू धेरै पढ्थेँ कि जे पनि पढेँ होइन तर त्यो कुरा मैले खासै के पनि सम्झिनँ तर महाभारत भन्ने यस्तो खालको हाम्रो शास्त्र बुक जे भन्नु होइन यस्तो खालको कुरा हो त्यो चाहिँ कस्तो भने जे पनि छ सृष्टि छ क्या त्यसमा अनि मलाई यस्ता कुराहरू अनि पुरानो पुरानो कुराहरू कति कुराहरू राम्रा छन् होइन अनि त्यो राम्रा राम्रा कुराहरू चाहिँ प्रायः मैले लिन्छु र अनि हामी म रिलेट गर्छु कि अहिलेको कुरासँग के छ मैले लेख्दाखेरि मैले बोल्दाखेरि अहिलेको नयाँ जेनेरेसनले त्यो कुरा थाहा पाओस् जस्तो लाग्छ कि हाम्रो जेनेरेसनले कति कुराहरू चाहिँ बिर्सिन लागिसक्यो कति कुराहरू हाम्रो कुराहरू थाहै छैन होइन जस्तो म उदाहरणको लागि भन्छु हिजोको मात्रै कुरा अहिलेको जुन अहिले भर्खरै हाम्रो कुमारी जात्रा सक्यो होइन त्यहाँ चाहिँ नि हाम्रो पर्यटन मन्त्री सुदन किराँतीलाई कसैले सोध्नुभयो क्या त्यहाँ प्रश्न के भन्नुभयो भने तपाईँ त म त चाइनिज जस्तो लाग्यो कि फरेनरहरू पनि आएको थियो नि त त्यहाँ त तपाईँलाई म त चाइनिज भन्न ठानिरहेको थिएँ तपाईँ त नेपाली त्यसमा पनि मन्त्री पो हुनुहुँदो रहेछ भनेर भन्यो कि हिजो मैले सोसियल मिडियामा देखेँ कसैले सोध्यो कि सोद्धाखेरि उहाँले के भन्नुभयो भने म हो त नि म त चाइनिजको मावली भन्नुभयो कि त्यो कुरा कतिले बुझ्यो होला के जो साथीसँग म सँगै बसेर हामी हेरिरहेको थियौँ होइन यो मान्छे के भनेको होला चाइनिजको मावली भन्दै हिँड्यो भन्यो कि उसले तर मैले बुझेँ त्यो कुरा मलाई यसको पक्षधरतासँग पनि जोड्न सक्ने भए कसैले कसैले सोध्ने भएन तर उहाँले भन्न खोजेको के हो थाहा छ उहाँले के भन्न खोज्नु भएको भने हाम्रो त भ्रिकुटी बिहा गरेर दिएको हो नि त चिनमा त श्रमसङ्गम्बो होइन हाम्रो त ज्वाइँ हो नि त त्यसले गर्दा हाम्रो कस्तो भने भ्रिकुटी त हाम्रो चेली त्यहाँ दिइसकेपछि त भ्रिकुटी त्यो चाइनाको जनता त हाम्रो त माओली भयो नि त हामी त हेर्नुहोस् है हाम्रो भान्जाभन्जी भयो उनीहरू त्यो लेभलबाट उहाँले त्यो भन्नुभयो कि उहाँको जवाफमा जुन गहनता थियो नि त्यो गहनतालाई कतिले बुझ्यो होला कि किनभने भ्रिकुटी को भन्ने नै मान्छेलाई कतिलाई थाहा छैन होइन यस्ता यस्ता खालका कुराहरू कि त्यसले गर्दा यो पहिलाका कुराहरू चाहिँ थाहा पाउनुपर्छ त्यही सन्दर्भमा मैले चाहिँ महाभारतका पात्रहरू होइन फेरि महाभारतको पात्रहरू चाहिँ कस्तो छ भन्नुहुन्छ भने आफैमा यस्तो छ कि एउटा पात्रको विषयमा कतिले पिएचडी गराएछ कि होइन त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अब द्रौपदी चाहिँ कस्तो हो भन्नुहुन्छ भने एकदमै विद्रोही पात्र हो कि कति मान्छेलाई उसलाई कस्तो भने त्यति बेलाको जमानामा एउटा ल कसैले गरेको परिकल्पना नै रहेछ भने पनि त्यो लेभलको विद्रोह गर्न सक्ने होइन त्यो लेभलको एउटा सशक्त एउटा हुन्छ नि एउटा कस्तो भन्नुहुन्छ भने त्यो एकदमै पावरफुल त्यो महिलाको परिकल्पना गर्न सक्नु पनि कति ठुलो कुरा हो नि उसले कुनै पनि कुराहरू सहेर बसेन होइन अब कतिपय कुराहरूमा के विद्रोह गर्नु नै मात्रै ठुलो कुरा हो भन्ने पनि होला तर यति धेरै सन्देश द्रौपदीको जिन्दगीमा द्रौपदीको पाँचवटा पति थियो होइन अनि पाँचवटा श्रीमान हुनुको त्यसको पनि सिम्बोलिक अर्थ पनि छ क्या जस्तो हामीले के भन्छ हामी सर्वसाधारणमा होइन हामीले के हुन्छ भने हामीलाई मेरो हस्बेन्ड भने त एकदमै त्यो ऊ चाहिँ यस्तो होस् कि उसले झुट नबोलोस् ऊ सत्यवादी होस् यस्तो राम्रो होस् भने जस्तो हुन्छ उसले के त्यो कुरा परिकल्पना को भयो होइन युधिष्ठिर त्यसपछि के हुन्छ मेरो श्रीमान भनेको त परिकल्पना के यस्तो बलवान होस् होइन सबलाई उसले चाहिँ जित्न सकोस् भीम हेर्नुहोस् है यस्तो होस् कि बौद्धिक होस् होइन उसले चाहिँ टक्क उसले आफ्नो लक्ष्य पुरा गर्न सकोस् उसले चाहेको लक्ष्य अर्जुन राम्रो होस् नकुल होइन अनि सहदेव एकदम सहयोगी होस् सहदेव के अरे सहदेव यो चाहिँ के भयो त भन्नुहुन्छ भने जुन हामी परिकल्पना गर्छौँ
यो सबै गुण एउटै मान्छेमा हुँदैन है पाँचजना मान्छे चाहिन्छ त्यसको लागि त्यो सन्देश दिएको हो त्यो सन्देश पनि हो नि त किनभने पाँचजनासँग बिहा गर्न सम्भव छ छैन तर त्यहाँ के देखाइयो त भन्दाखेरि तिमीहरूले जे छ त्यसलाई म्यानेज गर एउटै मान्छेमाथि त्यो सबै गुणहरू कोसिस गर हुन्छ एउटै मान्छेमाथि सबै गुण हुन्छ क्या फेरि राम्रो अब हेर्नुहोस् है सत्यवादी मान्छे हुनसक्छ झुट नबोल्ने बोलिरहेछ उसले त झुट नबोल्न सक्छ नि त भोलि होइन ऊ बौद्धिक पनि एउटै मान्छे हुनसक्छ राम्रो भन्ने चाहिँ फेरि दृष्टिकोण हो नि त केलाई राम्रो भन्ने केलाई नराम्रो भन्ने त्यो त आफ्नो दृष्टिकोणको कुरा हो त्यही मान्छे कोही मान्छेलाई कति राम्रो लागिरहेको हुन्छ नलाग्न सक्छ अरूलाई भनेपछि दृष्टिकोण त आफूले तय गर्ने कुरा हो होइन सहयोगी त जो पनि हुनसक्छ भनेपछि यस्तो खालका कुराहरू होइन ताकि उनको हिस्ट्री त अर्कै छ दुई तिनवटा कुराहरू छ त्यहाँ जोडिएको छ होइन उसले चाहिँ वर माग्दाखेरि उसले एकदम यस्तो यस्तो खालको होस् भनेर अनि एउटा चाहिँ पतिन्देखि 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 पति पति भन्छ क्या एकपल्ट होइन त्यस्तो खालको कुराहरू छ कि उसले पाँचपल्ट भन्यो अनि वरदान दिँदा त पाँचवटा पति भन्ने भयो अर्कोतिर अर्कोतिर जब उसले चाहिँ नि विवाहमा स्वयम्वरबाट उनीहरू आयो होइन आउँदाखेरि चाहिँ अनि आइसकेपछि अनि आमाले कुन्तीले भन्छ तिमीहरू बाँडेर ल्याऊ सबैजना भनेपछि यस्तो भयो भन्ने एकातिर छ तर यसको मेन चुरो चाहिँ त्यो उहाँ त्यो दुइटा प्लस त्यहाँ उल्लेख भएको छ होइन के लाग्छ भन्दाखेरि यो पनि त हो नि एउटै मान्छेसँग सम्भव छैन है जस्तो तपाईँले भन्नुभएको सन्देश ग्रहण गर्ने हो भने त त्यो अहिलेको जमानामा त्यो एकदमै राम्रो हुन्छ होइन तर जस्तो यस्तो सन्देश दिनको लागि पनि त्यति बेला त्यो प्रत्यक्ष रूपमा नभनिएर किन यस्ता पात्रहरू खडा गरेर भनियो होला भन्ने पनि त एउटा कुरा आउँछ नि डकुमेन्टेसन भयो नि त होइन किनभने महाभारत डकुमेन्टेसन भयो पछिसम्म पढोस् भनेर थन्क्याओस् भनेर डकुमेन्टेसन केही पनि कुरा हुँदैन कि खास भन्ने हो भने होइन यो मान्छेहरूले सबैले बुझोस् भनेर हुन्छ नि त मा अब रामायणमा त्यस्तो त्यस्तो पात्रहरू छन् होइन अनि त्यसपछि अब महाभारतको पात्रहरू चाहिँ फेरि कस्तो छ भने नामहरू पनि कस्तो कस्तो हो के नामहरू होइन त्यति बेला नै अब धृतराष्ट्रदेखि नै भनौँ न अब गान्धारी भयो अनि त्यसपछि दृष्टदुम्न भन्ने नामहरू छ किचक भन्ने नाम छ घटोत्कच भन्ने नामहरू यस्तो यस्तो नामहरू छ के अब पञ्चपाण्डवको नामहरू त भइहाल्यो द्रौपदीहरू यस्तो त शकुनीहरू यस्तो भइहाल्यो तर त्यस्तो यस्तो के अनौठो अनौठो नामहरू त्यति बेलाको अभिमन्यु होइन हरेकको फरक फरक क्यारेक्टर छ हेर्नु अनि हरेक मान्छेमा त्यो लागु हुनसक्छ कि कुनै न कुनै रूपमा होइन जस्तो यहाँले भने जस्तै एउटा दस्तावेज हो नि त त्यो पढिरहनु त्यो शताब्दीसम्म त्यो चाहिँ पढिरहन् होइन पढिरहन् सिकुन् अथवा सन्देश ग्रहण गरून् भन्ने उद्देश्यले लेखिएको हो नि त यहाँले भन्नुभयो नि यसलाई यसरी व्याख्या गर्न सकिन्छ जस्तो एउटा कुनै पनि कुरामा द्वन्द्व छैन भने अथवा कुनै पनि कुरामा विवाद छैन भने कुनै पनि कुरामा फरक दृष्टिकोणहरू छैन भने अथवा आदर्शका कुरा होइन एउटै दृष्टिकोणमा मात्रै कुराहरू छन् भने त्यसप्रति मानिसहरूको आकर्षण कुनै न कुनै बिन्दुमा गएर खत्तम पनि हुनसक्छ किनभने परिस्थितिहरू बदलिन सक्छ त्यहाँ विवाद होस् त्यहाँ द्वन्द्व होस् त्यो भयो भने त्यसको आकर्षण बनिरहन्छ किनभने फरक फरक मान्छेहरूले फरक फरक दृष्टिकोणले त्यसलाई हेरेपछि विवाद सिर्जना हुन्छ बहस छलफल अन्तर्क्रिया भइरहन्छ नि अनि त्यो चाहिँ दिगो हुन्छ भनेर त्यति बेलै त्यो सोचका साथ यस्ता कुराहरू उल्लेख गरिएको मान्छेको त्यो एउटा हो होइन अर्को चाहिँ कस्तो छ भन्नुहुन्छ भने नि यो संसारमा थरी थरीको मान्छेहरू हुन्छन् त्यति बेलै भनेको छ कि त्यो सब फरक फरक पात्रहरूको जुन दिएछ नि होइन यो संसारमा फरक फरक मान्छेहरू हुन्छन् तिमीले फरक फरक मान्छेहरूसँग डिल गर्नुपर्ने हुनसक्छ शकुनी जस्तो एकदम डिस्ट्रक्टिभ वेमा लाने मान्छेहरू पनि हुन्छन् होइन राम जस्तो एकदम अर्कै गरेर होइन ग्रन्थ सृजना गरेर त्यस्तो मान्छेहरू पनि हुन्छन् होइन सीता जस्तो मान्छे पनि हुन्छन् द्रौपदी जस्तो मान्छेहरू पनि हुन्छन् गान्धारी जस्तो मान्छे पनि हुन्छन् जसले चाहिँ आफ्नो हस्बेन्ड बिहा गर्ने अब मेरो हस्बेन्डको चाहिँ उहाँ चाहिँ दृष्टिविहीन छ भनेर होइन अनि त्यस पछाडि ऊ दृष्टिविहीन छ त्यसले गर्दाखेरि उसलाई बुझ्नको लागि म पनि दृष्टिविहीन हुनुपर्छ उसले चाहिँ अँध्यारोमा हुन्छ नि त ऊ त होइन अँध्यारोलाई बुझ्नको लागि म अँध्यारो नै बस्नुपर्छ त्यसमा त फेरि अर्को दृष्टिकोण पनि छ नि जस्तो गान्धारीले आफ्नो चाहिँ आँखा बन्द नगरेर आफ्नो आँखा मार्फत चाहिँ आफ्नो पतिलाई संसार देखाएको भए पनि हुन्थ्यो भन्ने दृष्टिकोण पनि छ नि एक्ज्याक्टली त्यो त मलाई म पनि त्यस्तो खालको मलाई पनि त्यो फिल हुन्छ जस्तो उसले के गर्न सक्थ्यो भन्दाखेरि अहिले यसो सोच्दाखेरि होइन सायद म भएको भए के गर्थेँ होला अर्को मान्छे भएको भए के गर्थ्यो होला यस्तो खालको कुराहरू सोच्दाखेरि होइन उहाँ मार्फत संसार कस्तो छ भइदिएको भनेर उसले देखाउन पाएको भएदेखि सायद त्यो महाभारतको त्यतिका धेरै घटनाहरू पनि हुँदैन थियो कि ऊ आफूले पनि देख्न पाएन होइन र त्यस्तो खालको तर त्यस्तो खालको मान्छेहरू पनि त छन् त हाम्रो सोसाइटीमा र मेरो श्रीमान यस्तो हुनुहुन्छ ल ठिकै छ त यस्तो यस्तो भन्ने मान्छेहरू पनि त छ यो सबै कुराहरूको होइन अनि अब त्यसै गरी कुन्तीको कुराहरू होइन कुन्ती उसले के भयो उसले जानेर गराएको होइन उसले के भने एउटा कुनै वरदान पायो पाइसकेपछि के रहेछ त म त कोसिस पो गर्नु पऱ्यो भनेर टेस्ट गर्ने क्रममा उसले इन्द्रलाई बोलायो उसले सूर्यलाई बोलाए उसलाई बोलायो उसलाई उसले जानेर यस्तो हुन्छ भनेर गरेको होइन नि त जिन्दगीमा हामी पनि त कति कुराहरूको टेस्ट गरेर आउँछौँ नि ला यो के होला यसपछि के होला होइन सोचेर गर है होइन तिमीसँग छ भन्दैमा हरेक कुराको चाहिँ
आफ्नै उहरु हुन्छ त्यसको वे आउटहरु हुन्छ भन्ने कुराको त्यस्तो हामीले लिन सक्छौँ नि त होइन यस्तो कति कुराहरू छ हरेक पात्रमा छ क्या त्यो फेरि हरेक पात्रमा छ एउटामा मात्रै छैन होइन अनि त्यस पछाडि श्रीकृष्ण के भयो त भन्नुहुन्छ नि एउटाले कन्ट्रोल गरिरहेको छ कि सबै त्यो हामी कहाँ पनि त्यस्तै त चलिरहेको हुन्छ हेर्नु न ए दुनियाँ पात्रहरू मूर्ख भइरहेको हुँदैन नि एउटाले माथि लिड गरिरहेको हुँदैन त्यो हुनसक्छ होइन यो सबै कुराहरू चाहिँ नि यो त्यसमा के अब सृष्टि छ मैले भने नि राम्रा कुरा पनि छन् नराम्रा कुराहरू पनि छन् फर्क थरी थरीका पात्रहरू छन् होइन अब त्यहाँनिर भन्नु त त्यति बेलाको जमानामा अब कुन्ती त्यत्रो पाँच पाँचजना श्रीमानको श्रीमती हो नि त ऊ त ऊ पानी लिन गएको बेलामा उसको चाहिँ नि जयद्रथ भन्ने सरी द्रौपदी जयद्रथ भन्ने आफ्नै आफ्नै त्यो नन्दको श्रीमानले चाहिँ उसलाई बलात्कारको कोसिस गर्छ कि हाम्रो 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 अहिले पनि रेपको जति पनि हामी अध्ययनहरू गर्छौँ नि सबभन्दा बढी नातेदारहरूबाट हुने गरेका छौँ हेर्नुहोस् है अनि त्यति बेला के गर्यो त्यति बेला चाहिँ विराट राजाकोमा उनीहरू जब बस्छ क्या उनीहरू चाहिँ जुन गुप्तवास बसेको हुन्छ होइन उ त सरन्दरी भनेर रानीको सौन्दर्यकर्मीको भएर बस्या हुन्छ कि ब्युटिसियन भएर बस्या हुन्छ होइन अनि त्यति बेला चाहिँ उसलाई चाहिँ त्यहाँको सेनापतिले उसलाई के गर्छ त भन्नुहुन्छ भने उसलाई बलात्कारको कोसिस गर्छ पावरफुल मान्छेहरूले गर्दो रहेछ नि त हेर्नुहोस् है कस्तो कुराहरू के त्यति बेलादेखिको के आजको समाजमा पनि त्यो हुनसक्छ भन्ने भइ नै रहेछ के यो सबै कुराहरू हुनसक्छ है किन ऊ काम गर्नेको रूपमा ऊ त्यहाँ जसरी बसेको थियो उसलाई त्यो त्यो अहिले पनि त छन् त हाम्रो घरहरू कहाँ सुरक्षित छन् र होइन यो सबै कुराहरू त्यति बेला भएका कुराहरू अहिले रिलेट गर्ने हो भने अनि मलाई त्यो लाग्छ कि कति कुराहरू के त्यति बेला अब जस्तो अहिले अहिलेको समाजले नस्वीकार्ने कतिपय सन्दर्भहरू पनि त्यहाँ छ जस्तो कर्ण सूर्यपुत्र होइन अर्जुन इन्द्रपुत्र लगायत अब ती पाँच पाण्डवका पनि पिताहरू चाहिँ यसको चाहिँ सन्देश के हो के भन्नु अहिलेको समाजले मलाई यसको चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने यसमा चाहिँ मैले भने नि एउटा जुन वरदान पायो नि उसले कुन्तीले त वरदान पाएको हो नि त यस्तो वरदान पायो कि उसले चाहेको कुरा चाहिँ उसले निम्त्याउन सक्ने होइन त्यो पाएको तिमीसँग भएका सबै गुणहरूलाई पनि आफ्नो सही ठाउँमा मात्रै युज गर है भन्ने खालको कुरा हो उसले टेस्ट गर्न खोज्यो मैले अघि भने नि जुन टेस्ट गर्न खोज्यो त्यो गर्दाखेरि त्यस्तो भयो अब सूर्यबाट के भयो त भन्दाखेरि कर्ण जन्मियो र त्यति बेला चाहिँ एकल आमा भयो कुन्ती होइन अब अहिले पनि एकल आमाको अस्तित्व के छ भन्नु न होइन डरले बिचारा डरले त्यो बच्चा ऊ गरेको हो नि त बगाएको हो नि त कस्तो रहेछ त्यति बेला एकल आमा हुनुको त्यति बेलाको उसको दुःख होइन अहिले पनि हाम्रो कति तमाम युवतीहरू जसले त्यो बच्चालाई फरक छ भन्नु त त्यो बच्चालाई जन्मै दिन अथवा जन्म दिए भने पनि हामी जुन खोल्सामा बच्चाहरू भेट्छौँ नि त्यो पोको पारेर फालेको किन फाले त्यो अर्को कुन्ती हो क्या तिनीहरू किनभने डरले समाजले के गर्ला अमेरिकामा कहाँ त्यो बच्चा त्यसरी फाल्छ त किनभने उनीहरूलाई मतलबै छैन सिङ्गल वुमेनले बच्चाहरू पाउन सक्छ केही मतलबै छैन तर हाम्रो हो खोल्सामा हाम्रो नदीको किनारमा बच्चाहरू चाहिँ बेरेको बच्चाहरू भेटिने होइन र त्यो त्यति बेला उसले के गर्यो त भन्दाखेरि त्यो मन ऊ नभएर होइन नि त उसले बगाइदियो है यस्तो यस्तो कुराहरू अब पछि धेरै कुराहरू छ नि यसमा होइन कति कुराहरू अब हेर्नु है मलाई कस्तो रमाइलो लाग्छ भने मैले कुन्तीको फेरि प्रसङ्गमा अब जति बेला उनीहरू चाहिँ त्यो स्वयम्वर गर्न गएको हुन्छ नि होइन कुन्तीलाई चाहिँ नि सी लाइक कर्ण के पहिला सुरुमा कर्ण एकदम मनपर्छ क्या उसलाई हिज ह्यान्डसम होइन एकदमै उसलाई त कस्तो अर्कै खालको उसलाई ऊ त सूर्यको छोरा हो नि होइन मनपर्छ अनि उसलाई त कृष्णले के गर्छ भने होइन भनेर उसलाई हुँदैन यो मान्छे हुँदैन भनेर उसले सङ्केत गरेपछि अनि बल्ल अनि अरूतिर हेर्न गयो होइन तर पहिलोपल्ट उसलाई हेर्दा ऊ त राजकुमारी भयो त्यस्तो खालको केटा देखेकै थिएन क्या उसले पहिला अनि उसले जुन प्रकारको एउटा परिकल्पना उसको जिन्दगीमा गरिरहेको थियो नि त होइन उसको जीवनसाथीको परिकल्पना गरिरहेको थियो झट्ट सुरुमै उसले कर्णलाई देख्छ र त्यति बेला उसको मनमा बसेको हो जिन्दगीभरि उसको बस्यो भन्ने छ क्या यद्यपि उसँग पाँचजना श्रीमानहरू थियो होइन तर कस्तो छ त्यो पनि सिम्बोलिक कुरा पनि हो तर कस्तो थियो भन्नुहुन्छ भने अहिले पनि त्यो सिम्बोलिक मैले किन भनेको भने कति मान्छेहरू हुनसक्छन् जसलाई कोही मान्छे पहिल्यै जमानामा मन परेको हुन्छ बिहा गर्न नपरेको हुन्छ पहिलो प्रेम भएको हुन्छ वान साइड भन्छ नि होइन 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 एकदम पहिलाको उसमा भइरहेको हुन्छ र पछिसम्म त्यो मान्छे मनमा बसेको पनि हुनसक्छ कि कतिको होइन अब आजभोलि भनौँ न यहाँहरूकै साथीहरूसँग बसेर कुरा गर्नुभयो हाम्रै साथीहरूसँग कुरा गर्नुभयो भने कारण यसो यस्तो मैले त्यो मान्छेलाई कस्तो मन पराउँथेँ अहिलेसम्म पनि मलाई कहिले काहीँ यसो सम्झिन्छ मलाई यस्तो यस्तो बेलामा सम्झिन्छ भनेर जसले पनि कुरा गरेर आएको देख्छु सुन्छु कि मैले भनेपछि यस्ता यस्ता कुराहरूदेखि लिएर हुन्छ नि त्यो फिलिङ्सका कुराहरू मनको कुराहरू यस्ता यस्ता कुराहरू पनि सबै त्यो रिलेट गर्न सकिन्छ कि पहिलाको कुराहरूसँग त्यसले गर्दाखेरि पनि मलाई यो पहिलाको जुन धर्मशास्त्र भन्छौँ हामी होइन यस्तो कुराहरूमा चाहिँ नि कति कुराहरू छ राम्रा कुराहरू धेरै छ क्या
त्यो राम्रो कुराहरूलाई चाहिँ हामीले ए यस्तो हुँदो रहेछ त्यति बेला पनि भनेर रिलेट गर्न सक्छ मैले र म चाहिँ मैले लेख्ने मैले प्राय दिने जानकारी चाहिँ किनभने अहिलेको जेनेरेसनले त्यो कुराहरू थाहा पाउन जरुरी छ हाम्रो के थियो कस्तो थियो भन्ने खालको कुराहरू जरुरी छ होइन अब सीताकै कुरा गरौँ न होइन सीताको त्यो सीतालाई यस्तो गर्यो मात्रै भन्यो अस्ति नै हाम्रो के त एउटा सिनेमा बनाउँदा हाम्रो कत्रो ठुलो काण्ड भयो होइन इन्डियन सिनेमामा उसलाई चाहिँ सीता चाहिँ नेपालको भनेन भनेर होइन त्यो भन्नै पर्थ्यो किनभने सीता एउटा पात्र मात्रै रामायणको पात्र मात्र होइन सीता हाम्रो राष्ट्रिय विभूति हो के होइन त्यो कुरा मान्छेहरूले त्यति जब मैले त्यो राष्ट्रिय विभूति हो अनि जब हाम्रो राष्ट्रिय विभूति हो त सीता भनेको त भनेपछि अलिक फरक खालको त्यो उहरू जान थाल्यो नि त होइन यङ जेनेरेसनले पनि अनि कतिजनाले मलाई ए तपाईँले लेख्नु राष्ट्रिय विभूति हो भनेर त्यसपछि हामीले पनि सुरु गऱ्यौँ भनेर भन्यो राम सीता भन्ने कुरा काल्पनिक मात्रै हो त्यो कथा हो भन्नेहरूको पनि चित्त दुख्यो होला सायद त्यति बेला हो नि किनभने त्यो काल्पनिक भन्दा पनि मलाई कस्तो लाग्छ कति कुराहरू किन छ त होइन कल्पनै गर्यो भने पनि भयङ्करै कल्पना गर्यो हेर्नु होइन कतिले मलाई त्यसो भन्ने मान्छेहरू पनि हुन्छ हामीले यस्तो ए कल्पनामा गरेर कल्पनाको कुरा गरेर मिसलिड गर्न खोज्ने भन्नेहरू पनि हुन्छ के तर कस्तो पनि कल्पनै गर्यो भने पनि धेरै खतरा कल्पना गर्यो त्यति बेला भयङ्करै कल्पना गर्यो होइन तर थियो नै भने पनि जस्तो महाभारतको धेरै ठाउँ ठाउँमा भनौँ न युद्धहरू भएको ठाउँहरू भयो अनि त्यस पछाडि कति ठाउँमा त भेटेकै छन् त होइन त्यो खण्डहरहरू भेटेको कुराहरू त्यस्तो कुराहरू अब अरू त अरू हाम्रो नै त्यो पञ्चदेवल भन्ने छ क्या हाम्रो उसमा दैलेखमा त्यो पञ्चदेवल त्यति बेला अब कसले बनायो कहिलेदेखि कहिलेदेखि त्यो त्यो के छ भने पञ्चपाण्डवहरू त्यहाँ आएको थियो त्यसले गर्दाखेरि त्यो उनीहरूले बनाएको हो भन्ने छ क्या अहिलेसम्म पनि होइन अनि ठाउँ ठाउँमा त्यो कुराहरू किन भेटिन्छ त कसरी छ त कसले बनायो त त्यो है यस्ता यस्ता कुराहरू छन् त्यसले गर्दाखेरि महाभारतको चाहिँ युद्ध भएको हो अहिले पनि कतिले चाहिँ डिबेटहरू चलिरहन्छन् त्यसमा हो कि होइन भन्दाखेरि कुनै न कुनै रूपमा थियो यो थियो हो र यसले चाहिँ एउटा ठुलो सन्देश पनि दिन खोजेको भनेर भन्ने नै छ यदि होइन नै रहेछ भने पनि भयङ्कर ठुलो एउटा साहित्य नै रहेछ भने पनि गजबको साहित्य सृजना गर्यो भन्छु म त्यो साहित्य नै यहाँले भने जस्तै साहित्य अथवा परिकल्पना नै हो भने पनि त्यति बेलाको जमानामा जस्तो एउटा कुनै महिलालाई सशक्त रूपमा उभ्याउने त्यो चेत धेरै ठुलो कुरा पनि अथवा महिला चाहिँ सशक्त हुनुपर्छ भन्ने चेतना त त्यति बेला पनि रहेछ नि त रहेछ नि परिकल्पना गर्नु नै पनि त कति कुराहरू महत्त्वपूर्ण विषय हो त्यति बेला र अहिलेको हामीले रिलेट गर्दाखेरि जस्तो कस्तो छ भन्नुहुन्छ भने त्यो उसमा चाहिँ नि राजा शान्तनुले होइन त्यो जब त्यो अम्बिका र अम्बालिकालाई बिहा गरिसकेपछि उनीहरूको हस्बेन्ड बित्छ क्या अनि बितिसकेपछि के हुन्छ भने श्रीमान त बितिसक्यो अब दुइटा श्रीमती छ तर बच्चा त नहुने भयो अब के गर्ने भनेर एकदम त्यो सत्यवतीलाई त पिर हुन्छ नि अब ला मेरो त उसको त वंश नै अगाडि नजाने भयो अनि के गर्नु त भन्दाखेरि उहाँको पहिलो त्यो उहाँ चाहिँ मत्स्यगन्धा हुँदाखेरि नै जन्मेको छोरा जो चाहिँ वेदव्यास हो होइन र उहाँले चाहिँ के गर्छ भने त्यो वेदव्यासलाई बोलाएर होइन अन्त आफ्नो बुहारीहरूसँग उसले कस्तो बुहारीहरूलाई काउन्सिलिङ गर्छ कि त्यहाँ कस्तो काउन्सिलिङ गर्छ भने मेरो खासमा यो वंश परम्परा धान्ने काम चाहिँ मेरो छोराहरूको थियो अनि छोराको थियो तर छोरा त बितेर गयो होइन अब तिमीहरूले धान्नपर्छ भन्छ कि अनि भनेपछि त्यसरी काउन्सिलिङ गरेर वेदव्यासलाई पठाउँछ अब उनीहरू भने त राजकुमारीहरू थियो नि त अम्बिका र अम्बालिका त राजकुमारी हो होइन उनीहरू कस्तो भयो भने राजकुमारी भनेपछि के हुन्छ त राजकुमारको परिकल्पना गर्दै हुर्केको हुन्छ नि त उनीहरूले कुनै पनि प्रकारको रिलेसनसिप चाहिँ नि अब एकदम हेर्दै साधु बाबा जोगी जस्तो देखिने मान्छेसँग रिलेसन राख्छु भन्ने त उसले त हुर्केको पनि हुँदैन त्यसरी अनि वाट दे डिड होइन आँखा चिम्म गऱ्यो कि अनि आँखा चिम्म गर्दाखेरि के भयो त भन्दाखेरि अनि उहाँबाट जन्मेको चाहिँ धृतराष्ट्र जसको चाहिँ नि दृष्टिविहीन भयो होइन अनि त्यस पछाडि अब अर्को उहाँलाई उसले गर्दाखेरि के भयो त भन्दाखेरि रिलेसनसिप उसमा गर्दाखेरि चाहिँ एकदम डराएकै हो डराएपछि के भयो त पाण्डु जन्म्यो अनि त्यस पछाडि उनीहरूले के गर्यो उनीहरूले दासीलाई भनेर के भनेर पठायो त भन्दाखेरि अब तिमी जाउँ भन्नु भन्यो अनि उसले त अब उसले सी इन्जोयड रिलेसनसिप अब के भयो त भन्दाखेरि विदुर जस्तो धुरन्धर विद्वान अहिले हाम्रो डक्टरहरूले के भन्छ तिमीले रिलेसनसिपमा तिमीले चाहिँ नि बच्चा गर्भमा आएपछि राम्रो कुरा सोच राम्रो कुराको परिकल्पना गर डराउनु हुँदैन होइन एकदम एकदम सशक्त आफू भएको परिकल्पना गर्नुपर्छ भन्ने खालको कुराहरू आइरहेछ विज्ञानले पनि त्यही भन्छ त्यही भन्छ हेर्नुहोस् त ठ्याक्क कसरी रिलेट भयो यस्तो कुराहरू छ यसलाई यो सन्देश ग्रहण गर्न सकिन्छ कि सकिँदैन यसबाट जस्तो वंश परम्परा त पुरुषबाट मात्र होइन महिलाबाट पनि अगाडि बढ्न सक्छ भन्ने सन्देश छ कि छैन मलाई चाहिँ कस्तो लाग्छ भने पऱ्यो भने अप्ठ्यारो पऱ्यो भने चाहिँ त्यसरी पनि वंश परम्परा धान्न लगाइँदो रहेछ क्यारेक्टर एसासिनेसन चाहिँ अप्ठ्यारो नपरेको बेला मात्रै हुने रहेछ मान्छेको अप्ठ्यारो परेको बेला त्यहाँ त क्यारेक्टर एसासिनेसन पनि भएन होइन अर्कै मान्छेले रिलेसन राखेर अनि वंश परम्परा धान्यो नि त होइन कति कुराहरू यस्तो भयो होला जो कुराहरू चाहिँ कति कुराहरू आफ्नो मनलाई मात्रै थाहा हुने कुराहरू पनि हुन्छ कि मान्छेको जिन्दगीमा होइन त्यो चाहिँ एउटा मात्रै तिनजना चारजना परिवारले मात्रै थाहा भएको कुरा भयो नि त त्यहाँ बिचमा त त्यति बेला
होइन लेखिदिएको कारणले नै हामीले थाहा पायौँ र त्यस्ता कुराहरू पनि हुनसक्छन् भन्ने कुराको रूपमा पनि हामीले लिन सक्छौँ। जस्तो अलिकति सीता पात्रमा केन्द्रित रहौँ, जस्तो सीता वनवास जानको लागि सीतालाई रोकिएको थियो नि होइन, रामले चाहिँ वनवासको त्यो चाहिँ सजाय पाएपछि 14 वर्षको वनवास, सीताले म जानै पर्छ म पतिलाई छोड्दिनँ भनेर एउटा अड्डी कसेको कारण अथवा एउटा चाहिँ एउटा निर्णयमा अडिएको कारण उनी वनवास गइन्। तर अहिले हामी के भन्छौँ, कसरी व्याख्या गर्छौँ भने हाम्रो समाजले नै कसरी व्याख्या गर्छ भने सीता अबला थिइन् होइन, अबला नारीको रूपमा पनि चित्रण गर्छ। तर के एउटा बोल्ड डिसिजन गर्ने नारी अबला हुनसक्छ? गलत व्याख्या भयो डिसिजनलाई चाहिँ मलाई चाहिँ कसरी लिन्छु भन्नुहुन्छ भने बोल्ड चाहिँ बोल्ड डिसिजन हो, किनभने वनवासमा त जे पनि हुनसक्छ, ऊ त राजकुमारी हो नि त, राजा जनकको छोरी हो नि त, होइन? अब त्यस्तो सुख शैलमा हुर्केको मान्छे होइन, अब त्यहाँ गएर जे पनि हुनसक्छ भन्ने थाहा पाउँदा थाहा पाउँदै जानु, एउटा चाहिँ समर्पण भाव पनि हो रामप्रतिको, म छोड्दिनँ मेरो हस्बेन्डलाई भन्ने एउटा त्यो हुन्छ, म सुखमा मात्रै उसको साथी होइन, दुःखमा पनि हो, एउटा जीवनसाथी भन्ने हामीले जुन दुःख सुखको कुरा गर्छौँ होइन, त्यसरी पनि हामीले लिनुपर्ने हुन्छ। अर्को कुरा, सीताको बोल्डनेसहरू चाहिँ नि छ, ठाउँ ठाउँमा नभएको होइन, धेरै कुराहरू छ, उसले धेरै स्ट्रगलहरू पनि उहाँले गर्नु पऱ्यो होइन, धेरै कुराहरू भयो, तर अन्तिममा गरेको जुन निर्णय छ नि, उहाँलाई जुन प्रकारको उहाँको क्यारेक्टर एसासिनेसन भएको थियो होइन, म त के भन्छु भने महिलाको क्यारेक्टर एसासिनेसन, चरित्र हत्या चाहिँ त्यति बेला सीताको पालादेखि नै भएको थियो, र सीताको पालादेखि नै महिला माथि मानसिक हिंसा पनि हुने गरेको पनि त्यति बेलादेखि नै हो, किनभने के हो के हो ला कोसँग के भएको थियो कि भनेर कसैले कुरा गरिदिएको भरमा होइन, उहाँले अग्नि परीक्षाबाट गुज्रनुपर्छ भने त्यो त अब त्यो त धेरै हुने हो नि होइन, र उहाँले आफ्नो आफूलाई त्यो गर्न नसकेर यस्तो दुनियाँ सहन भन्दा भनेर जुन एक प्रकारको एउटा अब त्यसलाई अर्कै खालको रूपमा एउटा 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 सशक्त नै भन्नु पऱ्यो अब होइन, त्यो लाच्छी भएर जे पनि सहेर यस्तो पनि अलिकति मैले सीता र द्रौपदीको बिचको फरक चाहिँ के देख्छु भने नि, सीता चाहिँ नि आज हामी आजभोलि फेमिनिस्टको कुरा पनि गर्छौँ, फेमिनिजमको कुरा गर्छौँ होइन, इक्वालिटीको कुरा गर्छौँ, सीता चाहिँ फेमिनिस्ट चाहिँ होइन क्या, द्रौपदी चाहिँ फेमिनिस्ट हो, उसले विद्रोह गर्यो, क्वेसन उठायो हिमामाथि किन यस्तो भयो भनेर भन्यो होइन, तर सीताले चाहिँ जे भने पनि उसले चाहिँ सहन चाहिँ सहेर बस्यो, र हाम्रो चाहिँ के भन्यो भने सीता जस्तो सहनशील हुनुपर्छ भनेर न्यारेटिभ हाम्रो चाहिँ नि इस्टाब्लिस गरियो कि हाम्रो सोसाइटीमा है, जे गरे पनि तिमी चाहिँ सीता जस्तो हुन, त्यही त हाम्रो समाजले कसरी व्याख्या गरिदिएको होइन, जस्तो ससुराले सासुले पतिले होइन जसको वचन अकाट्य नै हुने गर्थ्यो नि सीताका लागि, तर त्यो एउटा त्यस्तो मोड थियो, त्यहाँ चाहिँ कसैको कुरा पनि उसले सुनेन होइन, म वनवास जान्छु नि, उसले आफ्नो निर्णय चाहिँ त्यो आफ्नो निर्णय ठाउँमा चाहिँ निर्णय गर्न सक्ने पात्र हो, एउटा बोल्ड डिसिजन पात्र हो भनेर चाहिँ त्यो व्याख्या गरिदिएको थियो भने यत्र हिन्दू नेपाली नारीहरूले चाहिँ एउटा आदर्श पात्रको रूपमा लिन्छन् नि सीतालाई, अनि त्यो एउटा सन्देश जान्थ्यो होला नि, आदर्श नारी हुनु भनेको त बोल्ड डिसिजन गर्नु हो। तर यसमा अर्को कुरा पनि छ, बोल्ड डिसिजन गरेर उहाँ कहाँ जानुभयो त, आफ्नै संसार बनाउनु भएको भएदेखि चाहिँ बोल्ड डिसिजन हुनसक्थ्यो, उहाँले चाहिँ आफ्नो श्रीमानप्रतिको समर्पण, मैले अघि भने नि त्यो समर्पण भावको हिसाबले चाहिँ उहाँलाई लिन सकिन्छ सक्यो होइन, तर त्यहाँनिर गएर उहाँले त्यो एकदम त्यो भित्रको त्यहाँभित्रका अनेक थरीका जति पनि कुराहरू थिए नि त्यसमा अब उहाँको एउटा बोल्ड डिसिजन भन्ने कि अब के भन्ने उपाय पनि थिएन होइन, बच्चाहरूलाई एक्लै एक्लै हुर्काएर त्यो गर्न गरेको कुरा चाहिँ धेरै थियो, र म अहिले पनि मलाई चाहिँ कस्तो लाग्छ भने उहाँले अग्नि परीक्षाबाट गुज्रिनुभन्दा पनि उहाँले चाहिँ नि त्यो घर छोडेर बच्चा च्यापेर हिँड्न पर्थ्यो भन्ने खालको मान्छे हो कि म चाहिँ होइन, अझ बोल्ड डिसिजन चाहिँ त्यहाँ हुन्थ्यो होइन, त्यो गर्न पर्थ्यो भन्ने खालको, त्यस्तो खालको त्यो खालको गर्न पाएको, तर त्यो यदि परिकल्पना नै हो भने पनि त्यति बेला गरिएको परिकल्पना हो होइन, र अहिले पनि हामीले चाहिँ के भन्यौँ भने मैले अघि भने त्यो भनेर हामीले चाहिँ एकदम एकदम सहनशील हुनुपर्छ बाबु भन्दै हामी पनि त्यसै गरी हुर्केको हो होइन, त्यो नेरेटिभ चाहिँ हाम्रो सोसाइटीमा यस्तो खालको भइदियो कि सीता जस्तो भनेपछि वा वा गर्ने खालको त्यो खालको भयो कि, कसैले पनि द्रौपदी जस्तो हो भन्दैन कि होइन, र अर्को कुरा के हो भने समय यस्तो भइदियो होइन, द्रौपदीको सारी जुन च्यातिएको ऊ तानेको थियो नि त होइन, त्यतिका धेरै त्यत्रो ठुलो भारी सभामा द्रौपदीको जुन सारी तान्यो, तान्दाखेरि थपिदिने त्यति बेला कृष्ण थियो उहाँको साथी, जसलाई सखा पनि भन्थ्यो उसले होइन, अहिले हाम्रो महिलाहरूलाई कसरी केही गर्यो भने त्यो सारी थपिदिने मान्छे कोही पनि आउनेवाला छैन कि, हाम्रो बहिनीहरू हाम्रो छोरीहरू साथीहरू हाम्रो महिलाहरू आफै हामी बोल्ड हुने हो, आफै सशक्त हुने हो होइन, त्यसले गर्दाखेरि पनि त्यति बेलाको कुराहरूलाई हामीले यसरी पनि रिलेट गर्ने हो कि त्यति बेलाको यस्तो यस्तो थियो, तर अब चाहिँ समय यस्तो भएको छ कि हामी आफूले आफैलाई सम्हाल्ने हो है, आफ्नो सारी आफै सम्हाल्ने हो, कोही कृष्ण आउने छैन। अब अहिले त त्यति बेला जस्तो श्रीमतीलाई दाउमा लगाउने नै जमाना पनि छैन नि खासै त, होइन कतिपय ठाउँमा छ नि
कतिपय ठाउँमा छ अहिले पनि जुवाई हान्दैन होला पासै खेल्दैन होला श्रीमतीलाई युज गरेर पोजिसन लिने मान्छेहरू पनि छन् श्रीमतीलाई युज गरेर घर चलाउने मान्छेहरू पनि छन् हैन श्रीमतीलाई अनावश्यक रूपमा अरू ठाउँमा प्रयोग गरेर उनीहरूले चाहिँ आफूलाई जीवन धान्ने मान्छेहरू पनि छन् अहिले पनि छन् तर त्यो चाहिँ कस्तो थियो भने त्यो अलिक फरक परिवेश थियो त्यहाँ चाहिँ होइन र त्यति बेला उसले चाहिँ वस्तुको रूपमा मलाई किन गर्यो भनेर विद्रोह त गर्यो नि द्रौपदीले उसले त म वस्तु हो तिमीहरूको मलाई तिमीहरूले त्यसरी दौ मार्नु पाउँछौ मेरो आफ्नै म स्वतन्त्र अस्तित्व छ भन्छ क्या त्यति बेला पनि त्यस्तो खालको डायलगहरू पनि छ के हाम्रो समाजले तपाईँले व्याख्या गरे जस्तै द्रौपदीलाई त्यो रूपमा चिनेको छ छैन त्यसरी चिन्नु र नचिन्नु मात्रै हो के फरक हुन्थ्यो के भिन्नता हुन्थ्यो त्यो क्ल्यारिटी हुन्थ्यो नि त चिनेर यो किन यस्तो भयो भन्ने कुरा चिनेर हाम्रो त हाम्रो सोसाइटीमा त को सही को गलत भन्ने नै धेरै छुट्याउनै गाह्रो छ नि त त्यो क्ल्यारिटी त्यो छुट्याउने त्यस्तो खालको नै छैन सबैलाई एकै ठाउँमा हाम्रो गोलमाल त्यस्तो खालको गरिदिने कुराहरू पनि छ एउटा कुरा होइन लाइफमा क्ल्यारिटी चाहिँ एकदमै जरुरी छ क्या र त्यो गर्दाखेरि यदि त्यो चिनेर यो चाहिँ यस्तो हो यो सही हो यो गलत हो कहिलेकाहीँ सही र गलत थाहा पाउँदा भयो हाम्रो सोसाइटी चाहिँ कस्तो छ भने सहीलाई सही भन्नै छोड्यौँ कि हामीले अहिले र गलत त गलत भन्नै छोड्यौँ को त यहाँहरू अब को हुन्छ नि वरिपरि आफ्नो कनेक्सनहरू आफ्नो त्यो कारणले गर्दाखेरि त हामी अलिकति फरक परिवेशमा गइरहेछौँ नि त त्यही हो त्यो अलिकति आध्यात्मिक चिन्तनले चाहिँ सहीलाई सही गलतलाई गलत छुट्याउन चाहिँ सक्छ र त्यो चिन्तन हुन चाहिँ एकदमै जरुरी छ हामी अन्त्यमा छौँ जस्तो हाम्रा ती पौराणिक कथाका पात्रहरूलाई यदि तपाईँले भने जस्तै नेपाली समाजले सही ढङ्गले बुझिदिने हो भने लैङ्गिक समानतामा कतिको भिन्नता आउँछ अथवा कतिको यसले चाहिँ सहयोग या मद्दत गर्दथ्यो यसले मद्दत गर्छ किन भन्नुहुन्छ भने कति कुराहरू छ के कस्तो कस्तो राम्रो कुराहरू छन् कस्तो सशक्त पात्रहरू छन् होइन त्यति बेलैदेखि जमानादेखिको हाम्रा जति पनि हाम्रा ऊहरू छन् नि कतिपय अवस्थामा मान्छेहरूले स्वस्थानीको विरोध गरिरहेको हुन्छ धेरैले होइन किन गर्छ भन्दाखेरि सानो बालिकालाई ऊ त्यति बेला चलनै त्यस्तो थियो कि होइन र त्यति बेलाको रिफ्लेक्सन मात्रै हो त्यो रिफ्लेक्सनमा त्यो भनेको त्यति बेला त्यस्तो थियो अहिले यही गर्नुपर्छ भन्ने कुरा त होइन नि त तर त्यहाँ पनि त कति कुराहरू छन् त राम्रा राम्रा कुराहरू होइन पार्वतीले त के अरे महादेवले पार्वतीले ठाउँ ठाउँमा बोकेर हिँडेर अहिले पनि यो ठाउँमा यो पीठ चढ्यो यो ठाउँमा त्यो शक्तिपीठहरू होइन त्यो लेभलको सम्मान हो नि त त्यो भनेको एउटा होइन त्यो बोकेर हिँड्यो भने त के बोकेरै फिजिकल्ली बोकेर हिँड्नुपर्छ भन्ने छैन सम्मान दियो आफ्नो सम्मानलाई उसले ऊ गर्यो समर्पण सम्मान जीवनसाथी भनेको यस्तो भन्ने खालका कुराहरू हो होइन यस्ता खालका धेरै कुराहरू छन् जसले फेरि युगले हरेक युगले पढोस् अथवा जानोस् केन्द्रित होस् भनेर शक्तिपीठ पनि बनाइयो नि फेरि बनाइयो होइन शक्तिपीठ नभएको भए त त्यो कुरा धेरै स्मरण अनि र कतिपय कुराहरू क्या यो यस्तो थियो भनेर कुनै नेगेटिभ कुरा गरेको छ भने त्यो कुराहरू यस्तो पनि हुनसक्छ है यसबाट जोग्यो भन्ने कुराहरू पनि हो होइन र यसमा चाहिँ कस्तो छ भने हाम्रो रिलेसनसिपका कुराहरू सम्मानका कुराहरू आत्मसम्मानका कुराहरू होइन कतिपय ठाउँमा कुनै पात्रलाई ह्युमिलिएट गरेको देखाएको छ भने त्यो ह्युमिलिएट गर्दाखेरि चाहिँ यसको परिणाम चाहिँ राम्रो छैन है भन्ने पनि त देखाएको छ नि त फेरि त्यसले गर्दाखेरि चाहिँ कस्तो छ भन्नुहुन्छ भने यो पात्रहरू महिलाको मात्रै होइन पुरुष पात्रहरू पनि होइन त्यसै गरी खडा गरिएका छन् र राम्रा राम्रा कुराहरू हाम्रो एकदमै धेरै छ अझ मैले धेरै ठाउँमा वेदसम्म पुग्न सकेका छैन म होइन म यस्तै यस्तै कुरामा अल्झिरहेको छु अहिलेसम्म किनभने त्यो गर्नलाई मैले आफ्नो लेभल बढाउनु त्यहाँसम्म पुग्ने लक्ष्य हो छ नि किनभने म अब पढ्दै अब अध्ययन त गर्नु पऱ्यो नि त होइन लक्ष्य त छ तर कस्तो भने पुग्नलाई अब समय लाग्छ होइन बुझ्दै जाने हो गर्दै जाने हो फेरि यसैमा मात्रै लागिरहन पनि सक्दैन तर गर्दै जाँदाखेरि कतिपय कुराहरू एकदम रिलेट गर्ने त्यस्तो चाहिँ भइँदो रहेछ कि ए यो त यस्तो थियो यो यहाँ यस्तो भएको थियो है यहाँ यस्तो छ भन्ने खालको त्यस्तो खालको कुराहरू चाहिँ गर्न सकिन्छ हाम्रो कति कुराहरू हेर्नुहोस् न हाम्रो त्यो हाम्रो मृत्यु संस्कारहरू पनि कस्तो राम्रो छ क्या त्यो मर्ने बेलामा हाम्रो जुन छ नि है बैतरणी गर्ने यस्तो यस्तो भन्छ नि त्यस्तो बेला कस्तो राम्रो राम्रो कुराहरू सुनाउने रहेछ कि जस्तो अब अनन्त यात्रामा जाने यस्तो यस्तो गर्ने प्रिपरेसनहरू गराउने के डेथ त अन्तिम सत्य हो नि त होइन त्यो प्रिपरेसन त्यसलाई स्वीकार्ने वातावरण स्वीकार्ने वातावरण तयार गर्ने के ओमको अहिले यत्रो चर्चा भइरहेको छ ओम शब्दको हेर्नुहोस् है अब कृष्णले अर्जुनलाई के भनेर रहेछ भन्नुहुन्छ भने होइन हाम्रो गीतामै छ गीताको 8 अध्यायमा छ मलाई गीता पनि एकदम म त बोकेर पनि हिँड्छु कि अहिले के रिलेट गर्नु कहाँबाट ए यसमा के थियो सबै कठाउँ हुँदैन नि त होइन हेर्नु पनि पर्छ अनि त्यहाँ के भन्छ भने अब मृत्युको उसमा पनि अन्तिम उसमा चाहिँ महाप्रस्थान अनन्त प्रस्थानको बेलामा अब के गर्ने त भन्दाखेरि एकदम त्यो ओम भन्ने शब्द उच्चारण गर त्यो भित्रैबाट आउँछ नि त त्यो सास जानलाई सजिलो होस् भनेर हेर्नुहोस् है कस्तो राम्रो राम्रो कुराहरू छ क्या हामी कहाँ त्यसले गर्दा यो राम्रो कुराहरूलाई फैलाउनु पर्छ भन्ने छ मलाई हस् यहाँलाई धेरै धन्यवाद थ्याङ्क यू यहाँलाई पनि धेरै धेरै धन्यवाद